Queens Zoo ma, mijay, aza. Eta Bisal, ani amro di ke dai. Susang dai bidra onu mane na, bayar amro kurso abo ka di ganda dai. Dui ganda. Dui ganda kurso ay na. Oh. Ay, I'm telling Queens Zuma song. Stay got me. Crocodile. American Hello. Alligator. Hey, you see? You see? American alligator. What's that? It's a jungle. Crocodile. That's my argument. It is and it is. तर दाइ आउँछ मलाई थाहा छ अहिले ओ यहाँ छौ गिद्ध यहाँ छौ थुङ्न आउला के यार यो चाहिँ के हो अ बर्ड अफ प्रे रे बर्ड इगल सब इगल फ्यामिली ड्याम सही हो यार कति ठुलो छोडेर तिमी हङकङमा नजाऊ है हङकङमा छैन हामी यार आज अब यो चाहिँ बिरालो हेर्नु छ यहाँ बिरालो हो कि बाख्रा हो बाख्रा कि बिरालो यहाँ बाख्रा कि बिरालो अब चाहिँ सुगा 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 प्यारोट Hello. Suga ko sabha raicha buru. Kaha chha ta tiger? I'm going to go to the house. यो त यहाँसम्म रहेछ नि त यहाँ के छ बाघ छ कि यार मामाले फोन अन्तर अन्तर भनेको खतरा यहाँबाट देखिरहेको छ यता कता भयो कता ए पुमा Eta ni ana dise tau. Ha? Kere? Ki ho ni kaha bad nikal dira ke? Te dai. Aru te dani khau chha ni hera ni. Ha. Kya rai chha ni? Oh, se. Oh my god. Yo macha khate khanna. Khan chha ni. Oh, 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 oh
होइन हो यो चौरी हो कि के हो चौरी गाई जस्तो है एउटा दामी छ गोथालो जाँदा यहाँ चाहिँ बडेल छ है बडेल चिन्ता रहेछ ए हाम्रो गाउँतिर पनि पाउँछ है यहाँको जु यस्तै हो अब कहाँ छ ठुलै छ अब यहाँ चाहिँ भालु हेर्न आउँछौँ है हेरौँ एउटा एउटा कत्रो ठुलो सुकेछ त्यहाँ है त्यसलाई उठाउनु पाए हुन्छ नि गुड मर्निङ गुड मर्निङ फोटो खिच्ने फोटो उठा भनेको सुनेन सबभन्दा ठुलो चाहिँ यहाँ रहेछ यसको यो चाहिँ बाउ यो चाहिँ बुढी बुढीकी छोरा यहाँ चाहिँ सबभन्दा ठुलो यहाँ छ आमा ताङ फटाएर बसेछ उठा भनेको सुनेन ओए कान्छा हेलो गुड मर्निङ सबभन्दा जाउँ अब यसलाई पनि अब बाई बाई